धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। गोविन्द केसीको सत्याग्रह आज 25 दिनमा पुगेको छ। झट्ट हेर्दा उनी पटके अनसनकारी हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले पनि हिजो त्यस्तै भने। प्रचण्डले डाक्टर केसीको काम नै अनसन बस्नु भएको बताए। आफूलाई लोकतान्त्रिक भन्नेहरूकै सरकार भएको बेला डाक्टर केसीको लामो समय अनसन बसेको स्मरण गर्दै उनले भने, के हेरेर बस्नु भएको थियो? डाक्टर केसी अनसनलाई नेपाली समाजले पचाइसकेको उनले बताए। उनले भने, उहाँको काम अनसन बस्नु हो। वार्ता हुन्छ, सहमति हुन्छ, यो पनि सामान्य प्रक्रिया हो। डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। प्रचण्डले डाक्टर गोविन्द केसीलाई प्रयोग गरेर अराजकता मच्चाउन खोजिएको बताएका छन्। तपाईँले गरेको अनसनप्रति पनि हाम्रो कुनै घृणा छैन। तपाईँसँग बसेर छलफल गरेर हुनसक्ने जति समस्या समाधान गर्न, लेनदेन गर्न पनि हामी तयारै छौँ। तर तपाईँको नाममा देशमा अराजकता फैलाउन खोज्नेहरूप्रति सरकार पार्टी कसैलाई पनि सही हुन सक्दैन। जनता सार्वभौम छ, जनताद्वारा निर्वाचित प्रतिनिधिहरू सार्वभौम अधिकार लिएर आएका छन्। त्यसकारण उनीहरूको अधिकारलाई चुनौती दिने कतैबाट हुन्छ भने त्यो हामी सहन सक्दैनौँ। यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु। त्यसै गरी प्रतिपक्षका साथीहरूलाई यो विडम्बना गर्न छोडेर छिटोभन्दा छिटो वार्ताद्वारा समस्या समाधान गर्ने वातावरणमा र देशको समृद्धिको एउटा अवसर आएकोलाई यसलाई गुमाउने भूल नगरियोस्। म योभन्दा बढी भाषा त अहिले प्रयोग गर्दिनँ, हुन त यो पनि बढी भयो भन्ने लाग्न सक्ला। मैले बडो नम्र ढङ्गले भनेको हो प्रतिपक्षको साथीहरूलाई, किनकि मलाई थाहा छ हामीले कसरी 12 समझदारी बनायौँ, कसरी चाहिँ आन्दोलन संयुक्त रूपले अगाडि बढायौँ, कसरी शान्ति सम्झौता गऱ्यौँ, यो सबै सम्झेर भन्दैछु म। त्यसकारण समझदारीको बाटो आउँदा अझै पनि ठाउँ छ, अन्यथा भिरबाट खस्नेलाई के भन्न सकिन्छ, के गर्न सकिँदैन भने जस्तै। यो प्रचण्डको आरोप गम्भीर छ। मुलुक अराजकता अस्थिरताबाट उम्कियोस् भनेर बहुमतको सरकार बनाएका हुन्, जसको मूल नेतृत्व प्रचण्ड स्वयंले गरेका थिए, र उनैले फेरि किन र कसरी अराजकता देख्दैछन् जवाफ खोजिनुपर्छ। के त्यो अराजकताको जड गोविन्द केसी हुन् या विपक्षी अथवा सत्ता पक्ष स्वयं? प्रधानमन्त्री केपी ओलीले पनि काङ्ग्रेसको उछितो काढिरहेका छन्। तर प्रचण्ड यति आक्रामक हुनुको कारण के हो? के उनी काङ्ग्रेससँग लडेको देखाउँदै सत्ताको काँध फेर्न हतारिएका हुन्? यदि केसीका माग जायज छैनन् भने उनलाई यत्रो भाउ किन दिँदैछ सरकार? किन आरोपित गर्दैछ विपक्षीलाई? वैशमा सबैलाई जित्यो त्यसले, बुढेसकाल भएपछि बादशाहले पनि हेप थियो। आज काङ्ग्रेस त्यस्तै हालतमा, उसले फौ गर्न खोज्छ, बादशाहले हान्दैछ। यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा, यही पारिपट्टि देख्नु पनि कहाँ पुग्यो काङ्ग्रेस।
डोको बोकेछ काङ्ग्रेसले, नाप्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भने त माओवादीको छोरी. प्रजातन्त्र केमा आयो भन्दा माओवादीको छोरी. प्रजातन्त्रका लागि वाह माओवादीको छोरी. काङ्ग्रेस त्यहाँ पुग्यो. अब मान्छे एकछिन रोकेर के हुन्छ? अब के का लागि? के का लागि? यी सबै कुराहरू साथीहरूले देख्नु भएको छ. माओवादी केन्द्र देशमा बनाएका बेला 4,999 सदस्य थिए. माओवादी केन्द्रमा बनाएका बेला अहिले त जो भेट्टायो त्यसलाई केन्द्रको सदस्य भनेपछि मान्छेलाई के पर्छ भने केन्द्रीय सदस्य भइसकेछ. भएको चाहिँ पार्टीको नामै केन्द्र. हुन त साथीहरूले एमाले प्रमुख पार्टी भयो भन्नुभयो. मलाई मैले अस्ति नै चुनावपछि अचम्म लाग्यो, आश्चर्य व्यक्त गरेँ मैले. अहिले पनि यस्तो काङ्ग्रेसको जसको सिद्धान्त छैन. यो अहिलेको काङ्ग्रेस भनेको खानका लागि जन्मिया काङ्ग्रेस. यति बेला 56 मन्त्री चाहिन्छ देशलाई. 56 मन्त्री थपिया थपै छ, किनभने मौका परेको बेला त खानु पर्यो नि. किन? अब निर्वाचन गराउनु पर्ने छ. के निर्वाचन गराउनु? 56 मन्त्री चाहिन्छ. भारत जत्रो देशमा निर्वाचन गराउन 56 मन्त्री चाहिँदैन. अमेरिका जत्रो देशमा 56 मन्त्री चाहिँदैन. चिन जत्रो देशमा 56 मन्त्री चाहिँदैन. नेपालमा 56 मन्त्री अझै पुगेको छैन. फर्केर आएपछि मौका मिले फेरि थप्छ. कुशेशमा लाइसेन्स काण्ड, घोटाला काण्ड, ठेका पट्टा काण्ड, जग्गा खरिद काण्ड, आयल निगम काण्ड भनेरै साध्य छैन. काण्ड भए केही नै गर्दैन नि त. काण्डै मात्र गर्ने. त्यसकारण यो काण्डै काण्ड गर्ने पार्टीहरूमा लागेर अथवा पार्टीका नाममा यत्तिकै रहरका लागि खोलेका पार्टीमा लागेर देश बन्दैन. नेपाली जनतालाई देश बनाउनु परेको छ, देशको विकास गर्नु परेको छ. त्यसकारण अब नेपाली जनताले बौद्ध लागेको पनि निकै वर्ष भइसक्यो, अब ख्याल ख्याल गर्न हुँदैन, अब अलमलमा पर्न हुँदैन. यति बेला पनि काङ्ग्रेसले यत्रो बिघ्न भोट ल्याइरहेको छ. काङ्ग्रेस देखेर माया पनि लाग्छ. हाम्रो हजुरआमाको साथीहरू बसेर बुढी मान्छेहरू कुरा गरेको म कहिले कहिले सुन्थेँ साना. अरू अलिक भर्खरकालाई भन्नुहुन्थ्यो, ए के भएका तिमी, तिमीहरूको उमेरमा त उड्या चरो हामी सुनाउँथ्यो. काङ्ग्रेस त्यस्तै घाममा बसेर उड्या चरा सुनाउने, गफ गर्ने, उमेर सिद्धिएको, जुर्क उठ्न सक्दैन तर उड्या चरा समातेको त्यस स्थितिमा इस्यु छैन, एजेन्डा छैन, कुनै दृष्टिकोण छैन. अब म नेपाली कङ्ग्रेस लगायत सबैले सुन्ने गरी सरकारका नीतिहरू, हाम्रा पार्टीका नीतिहरू भन्न चाहन्छु फेरि एकपल्ट. पहिलो कुरा, हामी बलिदानपूर्ण सङ्घर्ष लामो समय लडेर धेरै बलिदान पश्चात हामीले आजको अवस्था सिर्जना गरेका हौँ, लोकतन्त्र प्राप्त गरेका हौँ. यो लोकतन्त्र हाम्रो बलिदानपूर्ण सङ्घर्षको सफलताको परिणति हो. त्यसकारण हामीलाई यस लोकतन्त्रको स्वाभाविक रूपमा आफूले लडेर ल्याएको व्यवस्था यसकारण माया छ. यसका लागि हामी
हाम्रा साथीहरू मारिनु भएको छ, हाम्रा अग्रजहरू मारिनु भएको छ, हाम्रा सहयोग। केपी ओली र प्रचण्ड जुन मार्सी धानको भातमा रमाएर मुलुकको स्वास्थ्य सेवा भुल्दैछन्, तिनै परसाईले भने झैँ एक दुईजना मर्दा के हुन्छ? कि सरकार रेल र पानी जहाजको स्वैर सपनाबाट बिउजिएर आम मानिसको ध्यान अन्यन्त्रै लैजाने सूत्रका रूपमा केसीको सत्याग्रहलाई उपयोग गर्दैछ? अब सोच्नै पर्छ। यदि होइन भने दुई तिहाई बहुमत दिने जनताको जीवनसँग जोडिएको स्वास्थ्य सेवालाई मर्यादित बनाउने कुरा नसुनेर मार्सी चामलको भात बाहेक अरू देख्दैनन्। के विपक्षी पनि आत्तिएर गोविन्द केसीको पुच्छर समातेर बैतरनी तर्ने सपना देख्दै त छैन? होइन, त्यो कमसेकम अहिलेलाई सम्भव छैन। यसको समाधान सत्ता पक्षीय मूल नेता र नेतृत्वले दाँत उधाएर झगडा गरेर होइन, नरम भएर समाधान गर्नुपर्ने देखिन्छ। होइन भने प्रधानमन्त्रीले आफ्ना कार्यकर्ता गुहारे बचाउ गर्न आग्रह गर्नुको विकल्प हुने छैन। मुलुक स्थिरताको पर्खाइमा छ। एउटा व्यक्तिका जायज माग पुरा गर्न छोडेर सरकार मार्सी धानको भातको माडमा अल्झियो भने नेपालीका दिन दशा केही दशक यस्तै रहनेछन्। ठेकेदारको पक्षमा सरकारको गल्ती भनेर संरक्षण गरे जस्तो सत्याग्रहमा हुने छैन। सत्ता र शासक फेरिएपछि आम मानिसले परिवर्तन खोजेकै हुन्छन्। त्यो ओली सरकारले बुझेकै होला। यदि यसरी नै अकर्मण्य हुँदै जाने ठग ठेकेदार दलाल र माफियाहरूको राज चल्नेछ। ओलीको नाम प्रधानमन्त्रीको फोटोको लाइनमा रहनेछ, तर जनताहरूको मनबाट डिलिट हुनेछ सदा सदाको लागि। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।